हेलो साथीहरु, नमस्ते। म नवीन कुमार सिंह तपाईहरुको माझमा गुरु पूर्णिमा शीर्षकमा निबन्ध लेखेर लाइसकेको छु। तपाईहरुले यसलाई स्पीचको रूपमा पनि बोल्न सक्नुहुन्छ, हैन? जसमा सर्वप्रथम स्पीचको रूपमा बोल्नुहुन्छ भने जुन स्पीचमा केही बोल्नुपर्ने नियमहरू हुन्छ सुरुमा, अनि कि आदरणीय यस सभाका सभापति ज्यू, गुरुवर तथा मेरा प्यारा साथीभाइहरु, यो जुन हामीले सम्बोधन गर्ने गर्छौँ त्यो बोलेर त्यसपछि मैले यहाँ लेखेका कुराहरूलाई बोल्नुपर्ने हुन्छ, होइन? त्यही निबन्ध लेख्नु पऱ्यो भने सिधै यहाँदेखि लिएर मैले जहाँ लास्टसम्म लेखेछु त्यहाँसम्म लेखिदिँदा हुन्छ। र मैले यसलाई लेखिसकेको छु, जस कारणले गर्दा म तपाईँहरूको माझमा यसलाई फेरि पढेर सुनाउने छु। तपाईँहरू ध्यान दिएर सुन्नुहोला। गुरु शिक्षक गुरु शिष्यको परम्परा हाम्रो देशमा प्राचीन कालदेखि नै चलि आइरहेको छ। यहाँ सरी यो परम्परा प्राचीन कालदेखि नै चलि आइरहेको छ। हाम्रो जीवनको प्रथम गुरु भनेको आमा बुवा हुन्। बाँच्ने सही तरिका सिकाउने हाम्रो शिक्षक हुन्। उनीहरू मार्गदर्शक हुन्। जीवनमा गुरुको भूमिका धेरै नै महत्त्वपूर्ण हुन्छ। सङ्गीतको पछाडि बाज्ने धुन शरीर गुरु पनि धेरै नै महत्त्वपूर्ण हुन्छ। धुन बिनाको सङ्गीत अधुरो हुन्छ नि, त्यसै प्रकार हाम्रो जीवन पनि गुरु बिना अधुरो हुन्छ। ऋषि व्यासको जन्मदिनको रूपमा गुरु पूर्णिमा असार महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन मनाइने गरिन्छ। त्यसैले गुरु पूर्णिमालाई व्यास जयन्ती पनि भनिन्छ। यसलाई विद्यार्थीहरूले श्रद्धाको साथ मनाउने गर्दछन्। गुरु पूर्णिमालाई आफ्नो गुरुको सम्मानको लागि पनि मनाउने गरिन्छ, अनि गुरु पूर्णिमा व्यास ऋषिको जन्मदिनको रूपमा पनि मनाइने गरिन्छ। व्यास ऋषिको जन्म तनहुँको दमौली आसपासमा माता सत्यवती र पिता परशरको आँगनमा भएको थियो। गुरु पूर्णिमाले शिक्षक र विद्यार्थीको सम्बन्ध मधुर बनाउने गर्दछ। छन् एउटा महान अवसर हो जसलाई शिक्षक र छात्र छात्राहरू मिलेर मनाउने गर्दछ। यो एउटा महान अवसर हो जसलाई शिक्षक र छात्र छात्राहरूले मिलेर मनाउने गर्दछन्। यस दिन विद्यार्थीहरूले आफ्नो शिक्षकलाई उपहार दिने दिनको लागि उनीहरूले योजना बनाउने गर्दछन्। स्कुल कलेज जस्ता संस्थामा गुरु पूर्णिमाको दिन सांस्कृतिक कार्यक्रमहरू पनि गरिन्छ। गुरु विद्यार्थी जीवनको एउटा कुम्हार हो, अर्थात् माटोको भाँडो बनाउने व्यक्ति जस्तै हुन्। जसरी कुम्हारले माटोको भाँडोलाई सुन्दर आकार दिन्छन्, त्यसै प्रकार गुरुले पनि विद्यार्थीको जीवनको आकार दिने गर्दछन्। गुरुले विद्यार्थीलाई त्यस लायक बनाउँछन् जसबाट अन्धारो संसारलाई उज्यालोको तर्फ डोरियाउन सकुन्। गुरु त्यो मालिकको सम्मान हो जसले एउटा बगैँचामा विभिन्न रङको बेग्लै फुलहरूलाई सजाउँछन्। त्यसै प्रकार गुरुले विद्यार्थीलाई काँडामा पनि मुखमा मुस्कानको साथ हिँड्न प्रेरित गर्दछन्। धन्यवाद साथीहरू, मेरो भिडियो हेर्नुभयो त्यसको लागि। र यदि मेरो तपाईँहरूलाई भिडियो राम्रो लागिरहेछ भने मेरो च्यानलले कृपया गरेर सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ माई भिडियो एन्ड सब्सक्राइब माई युट्युब च्यानल्स एन्ड ह्याभ अ गुड डे।